एउटा कुरा यहाँले राख्नुभयो कि विपक्षी दलले जे कुरामा पनि विरोध गर्ने भन्ने कुराहरू जुन राख्नुभयो, के त्यस्तो हो? अहिले विपक्षी दलले जे कुरामा पनि विरोध गरेको छ। हिजो प्रधानमन्त्री केपी ओलीजीले गत वर्ष वैशाख 8 गते संविधानको स्पिरिट विपरीत एउटा चाहिँ नि दल विभाजन सम्बन्धी र संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी विधेयकलाई अध्यादेशको रूपमा चाहिँ उहाँले जारी गर्नुभयो। हामीसँग यो वर्तमान सरकार आइसकेपछि लगभग 53,000 प्रति व्यक्ति ऋणको बोझ भइसकेको छ। हिजोको भन्दा त्योभन्दा अगाडिको भन्दा 3 गुणा चाहिँ वृद्धि भएर 53,000। यसले के गर्छ भने थप झन्डै 4 खरब 4.5 खरब अरू ऋण चाहिँ नि थपिने हुँदाखेरि नेपाली जनताको ऋणको भार चाहिँ नि बढ्दै जाँदाखेरि राज्य कहाँ जान्छ त भन्दाखेरि राज्य असफलताको अरूको ऋणको बोझबाट राज्य चाहिँ एउटा चाहिँ बोझिलो बन्नुपर्ने र त्यसले आफ्नो अर्थतन्त्र धान्न नसक्दाखेरि असफल राज्यको दिशामा जान सक्ने सम्भावनाहरू हाम्रा देखा परेका छन्। तर धारा 76(5) मा पुग्दा चाहिँ दलै छैन, सबै निर्दलीय भए सबैले स्वतन्त्र विवेक प्रयोग गर्न पाउँछन् भन्दा यसले एउटा राजनीतिक अराजकता ल्याउँछ भनेर सत्तापक्षले दाबी पनि गरिरहेको छ। एकदम सत्तापक्षको दाबी असाध्यै गलत छ। किनभने संविधानको धारा 76(1) ले दललाई नै दियो सरकार गठन गर्न। दलकै बहुमत ल्याऊ, बहुमतद्वारा सरकार बनाऊ भनिदियो। त्यहाँ बहुमत भयो, बहुमतले सरकार बनाउने कुरो। एउटा बजेट ल्याउने एउटा प्रिन्सिपल छ के नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् जनताको प्रतिनिधि संस्था नभइकन करहरू जनतामा थोपर्न पाइँदैन अथवा करहरू जनतामा लागू गर्न पाइँदैन भन्ने एउटा आम सिद्धान्त हो। यो डेमोक्रेटिक नर्म्सको चाहिँ एउटा चाहिँ मुख्य कुरा नै हो। के लागिरहेको छ कि हामी विश्वास छ भने सर्वोच्च अदालतले पनि संविधान र कानुन बमोजिम आफ्नो यस सम्बन्धी सर्वोच्च अदालतमा परेको ऋणका बारेमा आफ्नो निरूपण दिनेछ, त्यो विश्वास गर्दछौँ। त्योभन्दा बाहिर गएर उसले कुनै काल्पनिक आधारबाट त्यसको बारेमा फैसला गर्दैन। जसरी हिजो पनि पुस 5 गतेको विघटनको सम्बन्धमा फागुन 11 गते फैसला दिने सन्दर्भमा उसले जे पृष्ठभूमिलाई आधार बनाएको थियो र कतिपय आजको मुद्दासँग जोडिएका प्रश्नहरू पनि त्यति बेला नै उसले फैसला गरिसकेको छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, सरकारले बजेट प्रस्तुत गरिसकेको छ यो वर्षको। यो बजेटको बारेमा मिश्रित प्रतिक्रिया आउने क्रम जारी नै छ र यस्तै गरी राजनीतिक घटनाक्रम यति बेला वास्तवमा सर्वोच्च केन्द्रित पनि भएको छ। प्रतिनिधि सभा विघटन भइसकेपछिको अवस्था र समग्र राजनीतिक दलहरू विशेष गरी विपक्षी गठबन्धनले जुन दर्ता गरेको रिट र यसको बचाउ लगायतका विषयले ध्यान सर्वोच्चमा केन्द्रित भएको हो। आज हामी यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा पोखरेलज्यू। हस्, धन्यवाद। यति बेला वास्तवमा हुन त हामीले धेरै विषय छन् कुरा गर्ने, तर यति बेला बजेटबाटै सुरु गर्न चाहे यहाँसँगको कुराकानी। सरकारले प्रस्तुत गरेको बजेट, जुन शनिबार प्रस्तुत गरेको बजेट थियो, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, अध्यादेश मार्फत बजेट ल्याइयो। यो बजेटबारे यहाँको दलको धारणा, नेकपा माओवादी केन्द्रको धारणा के छ, यहाँको धारणा के छ? अब यो बजेटको जुन प्रश्न छ, एउटा बजेट ल्याउने एउटा प्रिन्सिपल छ के नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् जनताको प्रतिनिधि संस्था नभइकन करहरू जनतामा थोपर्न पाइँदैन अथवा करहरू जनतामा लागू गर्न पाइँदैन भन्ने एउटा आम सिद्धान्त हो। यो डेमोक्रेटिक नर्म्सको चाहिँ एउटा चाहिँ मुख्य कुरा नै हो। सरकारले हुँदा खाँदाको संसदलाई विघटन गरेर
अनि अध्यादेशबाट त्यो पनि धेरै अगाडि होइन, यो बजेट अधिवेशनको लागि बोलाउनु पर्ने समय भइसकेको र अझ कटिसकेको स्थितिमा त्यो संसदलाई विघटन गरेर जुन अध्यादेशबाट बजेट ल्याएको छ त्यो नै अवैधानिक, असंवैधानिक र अराजनैतिक हो भन्ने पहिलो मेरो टिप्पणी हो। यो अराजनैतिक किन हो त भन्दाखेरि लोकतन्त्रप्रतिको विश्वासबाट सरकार चाहिँ नि पछाडि हटेको छ। लोकतान्त्रिक विधि र पद्धतिहरूलाई अंगीकार गर्ने कुराबाट सरकार पछाडि हटेको छ र सरकार निरङ्कुश बन्न खोजिरहेको छ, बन्दै गइरहेको छ र अध्यादेशबाट मुलुक चलाउनु भनेको यसलाई सैद्धान्तिकरण गर्ने हो भने यो फासिजमको दिशामा गइरहेको अनुभूति हुन्छ। यसरी पहिले बुझ्नु पर्यो त्यो। दोस्रो, अब यो बजेट ग्रहण गर्ने र बजेटलाई पारित गर्ने अधिकार भनेको पार्लियामेन्टको मात्रै हो। त्योभन्दा बाहेक अन्य त छैन, त्यो विधि छैन, काहीँ पनि छैन। हाम्रो संविधानले पनि व्यवस्था गर्दैन, संसारभरिका कुनै पनि लोकतान्त्रिक विधि र पद्धतिहरूले काहीँ पनि त्यो अनुमति दिँदैनन्। त्यसकारणले संसद नभइकन सरकारले बजेट ल्याउनु हुँदैन भन्ने कुराहरू हो। अर्को तेस्रो प्रश्न अर्को के हो भने वर्तमान सरकार आफै वैधानिक सरकार होइन। किन वैधानिक सरकार होइन भने 76(3) अन्तर्गत पार्लियामेन्ट भएको अवस्थामा 76 को संविधानको धारा 76 को दफा 3 अन्तर्गत बनेको लार्जेस्ट पार्टी अर्थात् संसदको सबभन्दा ठुलो पार्टीको हैसियतले सरकार गठन भएको थियो। अब त्यो गठन हुने प्रक्रियाका सम्बन्धमा राष्ट्रपतिले कति प्रक्रिया पुर्याउनु अलग कुराहरू छ त्यहाँ, तर त्यो बनेको 76(3) अन्तर्गतको सरकार थियो। त्यो सरकारले संसदमा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो। विश्वासको मत प्राप्त नगरिकन, उसले विश्वासको मत नलिइकन अनि 76(5) को सरकार गठन गर्नका निम्ति राष्ट्रपतिलाई अपिल गर्यो। राष्ट्रपतिले आह्वान गर्नुभयो र आह्वान गरिसकेपछि त्यसको वैधानिक प्रक्रियाद्वारा 76(5) अन्तर्गतको सरकार गठन गर्ने बेलामा यो वर्तमान सरकारले संसद विघटन गरेको छ। त्यसकारणले यसले आफ्नो संवैधानिक वैधानिकता, कानुनी वैधानिकता र राजनीतिक वैधानिकता यी तीनटै कुराहरू गुमाइसकेको सरकार हो वर्तमान सरकार। त्यसकारणले वर्तमान सरकारलाई यस प्रकारको ल्याउने के अरे बजेट ल्याउने राइट कतैपट्टिबाट पनि उसलाई हैसियत चाहिँ हुँदैन। अर्को प्रश्न पनि छ, चौथो कुरो के हो भन्दाखेरि वर्तमान सरकारले निर्वाचनको घोषणा गर्यो। निर्वाचनको घोषणा गरिसके पछाडि यसले दुईवटा कुरालाई मात्रै सम्बोधन गर्न सक्छ बजेट ल्याउँदाखेरि। संसद नभएपछि त ल्याउने अर्डिनेन्सबाट, अध्यादेशबाट ल्याउने प्रक्रिया देखिने भयो। यसले दुईटा कुरालाई मात्रै इङ्गित गर्न सक्छ, सम्बोधन गर्न सक्छ। त्यो भनेको के हो भन्दाखेरि निर्वाचन प्रयोजनको निम्ति चाहिने खर्च, आवश्यक खर्चको व्यवस्थापन गर्ने कुरो सरकारले ल्याउन सक्छ। किन निर्वाचन आयोगलाई खर्च चाहिन्छ, त्यसले माग गर्छ, त्यो माग बमोजिमको खर्च व्यवस्थापन गर्नुपर्छ एउटा। दोस्रो, यति बेलाको हाम्रो देशको सामाजिक परिस्थिति, त्यो सामाजिक परिस्थिति भनेको हामी कोरोना महामारीबाट पीडित छौँ। मानवको रक्षा र मानव जीवनको रक्षा गर्नु यति बेलाको परम कर्तव्य हो। त्यसकारणले राज्यको परम धर्म नै के हो भने नेपाली जनताको रक्षा गर्ने हो। जनताको रक्षा गर्नका निम्ति, जीवनको रक्षा गर्नका निम्ति के राज्यले गर्नुपर्छ त्यो सबै चिज गर्नुपर्दछ। त्यो भनेको एक प्रकारको हामी सङ्कटबाट गुज्रिरहेका छौँ, त्यो सङ्कटको निवारण गर्ने भनेको मूल दायित्व भनेको सरकारको हुन्छ। त्यसमा पोलिटिकल पार्टी, सिभिल सोसाइटी, वाल्मिक सिङ्गो समाजले त्यसमा अनुमति दिन्छ। त्योभन्दा बाहेकका अरू खर्च व्यवस्थापन सम्बन्धमा राज्यले गर्न पाउँदैन नै। यो संसारकै राज्य सञ्चालन सम्बन्धी विधि हो। अब सरकार के गरिरहेको छ, वर्तमान सरकार यी सबै कुरालाई तोडताड पारिरहेको छ।
सबै विधि व्यवस्थापनहरू, कानुन, संविधान, मर्यादा, नैतिकता, आचरण यी सबै कुराहरूलाई उल्लङ्घन गरेर उसले के गर्दैछ त भन्दाखेरि मानव भोलि चुनाव हुँदैछ, त्यो चुनावका निम्ति नेपाली जनतालाई एउटा पपुलिस्ट प्रकारको बजेट मैले दिन्छु, त्यो बजेट मैले दिइसके पछाडि फलानु सरकारले त यस्तो बजेट ल्याइदियो त्यस कारणले त्यो सरकारलाई जिताउनु पर्छ भन्ने मनोविज्ञान सिर्जना गर्छु र मैले जित हासिल गर्छु भन्ने मनोविज्ञानबाट यो वर्तमान सरकारले बजेट प्रस्तुत गरेको छ। अर्को यसको मकसद पनि के हो भन्दाखेरि मानौ कथम कदाचित अहिले त यो सरकार ट्रायलमा छ, सर्वोच्च अदालतमा यसको वैधानिकता बारेमा नै मुद्दामा छ। यदि ट्रायलमा भएको सरकारले त झन् कुरा गर्नै पाउँदैन थियो। अनि त्यो स्थितिमा सस्पेन्डेड गभर्मेन्ट भनिन्छ क्या, सस्पेन्डेड गभर्मेन्ट। अब यो सस्पेन्डेड गभर्मेन्टले संविधानका सबै अधिकारहरूको प्रयोग गर्न पनि पाउँदैन, लिमिटेड दैनन्दिनी प्रशासनका कुरा बाहेक केही पनि गर्न पाउँदैन। मानौ सर्वोच्च अदालतले अहिले यसको वैधानिकताका बारेमा निरूपण दिने सन्दर्भमा यो सरकार वैधानिक छैन भन्ने निष्कर्ष दियो भने सरकार हट्नुपर्छ। हट्ने बेलामा अर्को सरकार बन्दाखेरि उसले ल्याएका पपुलिस्ट जो बजेट छन्, बजेटका शीर्षकहरू छन्, बजेटका प्रोग्रामहरू छन्, ती प्रोग्राम भोलिको सरकारले ल्याएन भने मैले त यस्तो ल्याएको थिएँ तर यिनीहरूले ल्याएनन् भनेर जनतालाई इल्युजन भ्रम दिनका निम्ति यो कुराहरू पनि गरेको देखिन्छ। र अर्को यो सरकार रहेको खण्डमा पनि रहेछ भने पनि यो सरकारको हिजोको खर्च क्षमता, राजस्व उठाउने यी क्षमता देखा परिसकेको छ, हामीले देखिसकेका छौँ। खर्चको कुरा गर्नुहुन्छ भने वैशाख मसान्तसम्ममा विकास बजेट अथवा पुँजीगत खर्चमा 35% भन्दा बढ्ता खर्च गर्न नसकेको, यो 2 महिनाको बिचमा बाँकी कति प्रतिशत खर्च गर्न सक्ला त्यो पनि बर्खायामको सुरुवात भइसकेको छ। र सँगसँगै अहिले बजेट ल्याउने सन्दर्भमा बजेट चाहिँ नि त्यो राजस्व उठाउने सन्दर्भमा पनि उसले हिजो जति राजस्व उठाउने परिकल्पना गरेको थियो त्यो राजस्व पनि उठेको छैन। र अहिले ल्याएको यो चाहिँ नि एकदम ह्युज अमाउन्ट 16 अरब 16.5 अरबको चाहिँ नि 16.5 खरबको बजेटको स्रोतको सुनिश्चितता छैन। उसले 10 खर्ब बजेट साधारणमा खर्च गर्ने व्यवस्था गरेको छ भने बाँकी त्यो 10 खर्ब बजेटको अङ्क पनि के हो त भन्दाखेरि राजस्वबाट उठ्ने सम्भावना त्यो 10 खर्ब बजेटले चालु खर्चलाई मात्रै पुग्न सक्छ। बाँकी जो पुँजीगत खर्च हो, विकास निर्माणको निम्ति लगानी गर्ने खर्च हो, त्यो खर्च केमा निर्भर देखिन्छ त भन्दाखेरि विदेशी ऋण र अनुदानमा आधारित ऋण र अनुदान सुनिश्चित हुँदैन। त्यसकारणले यो अनिश्चयको दिशातिर लैजान थालिरहेको देशको विकास निर्माण आदि सबै चिजलाई धरापमा पार्ने र मुलुकलाई साथै फेलियर स्टेजमा। अझ अर्को पार्ट पनि के छ भने हामीसँग यो वर्तमान सरकार आइसकेपछि लगभग 53,000 प्रति व्यक्ति ऋणको बोझ भइसकेको छ। हिजोको भन्दा त्योभन्दा अगाडिको भन्दा 3 गुणा चाहिँ नि वृद्धि भएर 53,000। यसले के गर्छ भने थप झन्डै 4 खरब 4.5 खरब अरू ऋण चाहिँ नि थपिने हुँदाखेरि नेपाली जनताको ऋणको भार चाहिँ नि बढ्दै जाँदाखेरि राज्य कहाँ जान्छ त भन्दाखेरि राज्य असफलताको अरूको ऋणको बोझबाट राज्य चाहिँ एउटा चाहिँ बोझिलो बन्नुपर्ने र त्यसले आफ्नो अर्थतन्त्र धान्न नसक्दाखेरि असफल राज्यको दिशामा जान सक्ने सम्भावनाहरू हाम्रा देखा परेका छन्। त्यसकारणले वर्तमान मैले यसका सबै पाटा पक्षबाट भने यसको लेजिटिमेसी पनि नभएको, यसका ट्रायलमा भएको, यसले हिजोको गतिविधि उसका काम कारवाहीले पनि त्यो देखा नपरेको, उसले अनुमानित गरेका कुराहरू पनि आज उपलब्धि हासिल हुन नसकेको, यो कम्प्लिटली फेलियर प्रकृतिको सरकार भएको हुनाले यसले सबै कुराहरू जनताबाट विश्वास गुमाइसकेको अवस्थामा यी कुराहरू कामयाब हुन सक्दैनन्। त्यसकारणले यो बजेट ल्याउने कुरो पनि उसले सबै पक्षले के भन्यो त भन्दाखेरि यति बेला कोरोना महामारीको सन्दर्भमा उपचार र त्यसको व्यवस्थापन गर्ने बाहेक अरू कुराहरूको निम्ति यसले ल्याउन पाउँदैन, ल्याउनु हुँदैन भनेर निर्वाचन आयोग र सर्वोच्च अदालतका न्यायाधीश, सिभिल सोसाइटी, के अरे अर्थविद
सबैले भन्दै पनि ऊ बलजफ्ती यो कुराहरू गरिरहेको छ। त्यसकारणले यसको ठिक छ, हामी बजेटको भित्री पाटोमा हामी फेरि प्रवेश गर्ने नै छौँ। र सबैभन्दा पहिला त मलाई यहाँलाई के सोध्न पनि मन लाग्यो भने केही समय अगाडि जब प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम अब मैले विश्वासको मत लिन सक्दिनँ भनिराख्दा एउटा के कुरा भन्नुभयो भने मेरै दलका केही सांसदहरू र विपक्षी दलले यो बजेटलाई पास हुन दिँदैनन्, त्यसकारण नयाँ सरकारतिर लाग्नु पर्यो, यो बजेट यति बेला आउनै पर्ने छ। अहिले जुन खालको मुलुकमा यस्तो महामारीको अवस्था छ, जुन अर्थतन्त्र थिलथिलो भएको अवस्था छ, यतिखेर बजेट आउनु पर्थ्यो भन्ने सरकारको भनाइ थियो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ थियो। र अहिले जुन खालको बजेट आएको छ उहाँले यी सबै घटनाक्रम यसैको लागि ल्याएको हो भन्ने पुष्टि गर्न खोज्नु भएको छ र घटनाक्रमले त्यो हो जस्तो पनि देखाइरहेको छ। कतै कतै यहाँहरूले यी बजेटमा खोट लगाइरहँदा यसमा आफूहरू पनि दोषी छु भन्ने यहाँहरूलाई लाग्छ कि लाग्दैन? होइन, यस विषयमा हामी दोषी भन्ने कुरा हुँदैन। तपाईँ आफैले यसको इतिहास केलाउनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई 6 महिनाको बिचमा 2 चोटि विघटन गरिसक्नु, संसद विघटन गर्नु। त्योभन्दा अगाडि गत वर्ष उहाँले कोरोना सुरुवात भएकै पिरियडमा वैशाख 8 गते गैर कानुनी ढङ्गले असंवैधानिक प्रक्रियाद्वारा केही विधेयकहरू अध्यादेशको रूपमा जारी गर्नुभएको थियो, जसको विरोध पनि भयो। विरोध भयो, त्यसलाई फिर्ता पनि गरियो। फेरि तीनै विधेयकहरू मङ्सिर 30 गते गएको मङ्सिर 30 गते उहाँले तीनैलाई फेरि अध्यादेशद्वारा उहाँले चाहिँ फेरि जारी गर्नु है। भने उहाँको नियतमा के देखा परेको छ भने अहिलेको पोलिटिकल सिस्टम जुन छ, यी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, मौलिक अधिकारका प्रश्नहरू, यो कुरो नै उहाँलाई मन नपरेका कुराहरू हुन् भन्ने कुरा हामीले पहिले उहाँका आचरणहरूबाट, उहाँका अभिव्यक्तिहरूबाट हामीले त्यो कुरा बुझ्नुपर्दछ। पहिले यो कुरा बुझ्नुपर्दछ। दोस्रो, उहाँले 76-3 अन्तर्गतको सरकार बनिसके पछाडि मेरै पार्टीका सांसदहरूले मलाई समर्थन गर्दैनन्, त्यसकारणले मैले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्ने कुरा उहाँको अनुमानको कुरो, उहाँको प्र्याक्टिसको त्यो अनुमानले देशको शासन व्यवस्था चल्दैन। देशको शासन व्यवस्था विधिमा रहेर विधि प्रक्रियाद्वारा चल्ने हो। त्यो शासन व्यवस्था सञ्चालन गर्नका निम्ति, त्यसलाई निर्देशित गर्नका निम्ति पार्लियामेन्ट हुन्छ, संसद छ, जनताले चुनेको सार्वभौम सत्ता अभ्यास गर्ने थलो संसद हो। त्यो संसदलाई उहाँले के ठान्नुभयो त भन्दाखेरि आफ्ना निहित उद्देश्यहरू पुरा गर्नका निम्ति त्यसलाई व्यवधान ठान्नुभयो र त्यही संसदलाई नरहे बाँस नबजे बाँसुरी, संसद रहेन भने त मेरो विरोध गर्ने त कुनै पनि थलो हुँदैन भन्नुभयो। त्यसकारणले आफ्ना पार्टीका नेताहरूले मलाई समर्थन गर्छन् कि गर्दैनन् भन्ने अनुमानको आधारबाट अनि संसद विघटन गरेर बजेट ल्याउने कुराहरू यो कतै पनि पुष्टि हुन सक्दैन, कतै पनि तार्किक हुन सक्दैन, कुनै पनि किसिमले यो तर्कपूर्ण पनि हुन सक्दैन। त्यो खराब नियतले मात्रै अगाडि सारिएको कुराहरू हो। त्यो कुराहरू हामीले यो भन्दा अगाडिका घटनाक्रमहरूले पनि हामी देख्न सक्दछौँ। एउटा कुरा नि, जस्तो बजेट आउनु अगाडि उहाँले एउटा के भनाइराख्नुभयो भने नयाँ सरकारको विकल्प बेलामा आउन सकेन, विकल्प नआइसकेपछि नयाँ बन्ने सरकारले जेठ 15 गते त बजेट प्रस्तुत गर्नुपर्ने यहाँहरूलाई संवैधानिक बाध्यता थियो, त्यो हुन नसक्ने। एकदम तपाईँले भन्नु पर्ने कुराहरूमा म के भन्छु भने उहाँले संसद बोलाउनु पर्दथ्यो। जुन कुरा घटनाक्रम आइसकेको थिएन त्यति बेला उहाँले संसद बोलाउनु पर्थ्यो। गत वर्ष वैशाखको 27 गते संसद, 26 गते संसद बोलाइसकेको थियो, जसमा प्री बजेटरी डिस्कसनको निम्ति त्यो संसदमा बजेटको पूर्व चाहिँ छलफल हुन्थ्यो। त्यसका प्रिन्सिपलहरूका बारेमा, बजेटको सीमाका बारेमा, बजेटको प्राथमिकताका बारेमा छलफल हुने गर्दथ्यो। प्री बजेटरी डिस्कसनको आधारबाट नीति कार्यक्रम ल्याइन्थ्यो। नीति कार्यक्रम ल्याइसकेपछि त्यो नीति कार्यक्रममा छलफल भएर पार्लियामेन्टले छलफल गरेर त्यो पारित गरिसकेपछि अनि त्यो नीति कार्यक्रमको आधारबाट बजेट विनियोजन हुन्थ्यो। अनि त्यो विनियोजित बजेट हामीले संविधानमा उल्लेख गरेका छौँ। जेठको 15 गते गणतन्त्र दिवसको दिनमा नै हामीले चाहिँ त्यो बजेट प्रस्तुत गर्ने भनेर हामी संविधानमै उल्लेख गरिसकेका छौँ। उहाँले यो प्रक्रिया किन पुरा गर्नु भएन त?
अब सरकार बन्ने कुराहरूका सम्बन्धमा जुन कुरा उठ्यो, उहाँले 27 गते के गर्नुभयो त भन्दाखेरि आफ्नो सरकार तात्कालीन स्थितिमा 76-2 अन्तर्गतको 2 भन्दा बढी दलहरू मिलेर बनेको सरकारको अवस्थाबाट उहाँले विश्वासको मत लिनका निम्ति 27 गतेलाई विशेष अधिवेशनको माग गर्नु। अब सरकारलाई विशेष अधिवेशनको माग गर्ने व्यवस्था छैन संविधान, त्यो पार्लियामेन्टका सांसदहरूको विशेषाधिकार हो। सरकारले दुईटा अधिवेशन, एउटा अधिवेशन बोलाउने हो, त्यो भनेको बजेट अधिवेशन हो, सरकारको समग्र नीति कार्यक्रम तय गर्ने अधिवेशन हो। अर्को अधिवेशन भनेको यदि सरकारलाई आवश्यकता पर्छ भने त्यति बेला कानुनहरू बनाउनु पर्ने आवश्यकता भयो भने 6 महिना संविधानमा उल्लेख भएको छ, 6 महिनाको ग्याप भन्दा टाढा लैजान पाइँदैन अधिवेशनको अवधि। दुईटा अधिवेशनको अवधिको चाहिँ नि म्याद चाहिँ नि 6 महिना मात्रै सम्म हुन सक्दछ भन्ने हुनाले हामीले हिउँदे अधिवेशन पनि सरकारको तर्फबाट बोलाइएको अधिवेशन र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने अधिवेशनको रूपमा लिने गरेका छौँ। उहाँले पहिलेको चाहिँ नि बजेट अधिवेशन पनि बजेटमा थुप्रै विधेयकहरू भइरहेको बेलामा अचानक उहाँले चाहिँ नि असार 17 गते बन्द गर्नुभयो। थुप्रै विधेयकहरू थिए, उहाँले अधिवेशनले मलाई संसदले सहयोग गरेन भन्ने भावना राख्नुभयो। तर भन्नु के भयो भने बजेट बिजनेस नभएको कारणले, बिजनेस यति महत्त्वपूर्ण बिजनेसहरू थिए, 38वटा विधेयकहरू थिए। कतिपय विधेयकहरू समितिमा थिए, कतिपय विधेयकहरू समितिबाट पारित भएर पार्लियामेन्टको फुल हाउसमा समितिहरूले प्रतिवेदनसहित प्रस्तुत गरिसकेका थिए। अचानक उहाँले संसद स्थगन गर्नुभयो र हिउँदे अधिवेशन पनि सर्वोच्च अदालतले फैसला गरिसकेपछि 13 दिनभित्र यी फागुन उहाँले चाहिँ नि पुस 5 गते विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो फागुन 11 गते र उसले के भनिदियो त भन्ने सरकार निर्माणका सबै प्रक्रियाहरू संविधान भएका व्यवस्था अनुसारका संसदबाट सरकार बन्न सक्ने सबै विकल्पहरू पुरा नगरिकन संसद विघटन गर्न मिल्दैन भन्दै 13 दिनभित्र उसले संसद आह्वान गर्नका निम्ति अपिल गर्यो, के अरे आदेश गर्यो। उहाँले 13औं दिनमा अधिवेशन बोलाउन लगाउनु भयो र केही दिन अधिवेशन गरेर त्यो अधिवेशन पनि अन्त्य गर्नुभयो। त्यो अधिवेशनको अन्त्य भयो। त्यति बेला पनि विधेयकहरू यति राम्रा, यति महत्त्वपूर्ण विधेयक थिए, जस्तो नागरिकता सम्बन्धी विधेयकको प्रतिवेदन तयार भएर हाउसमा पेश भइसकेको थियो। त्यो नागरिकता सम्बन्धी महत्त्वपूर्ण अधिवेशनमा प्रस्तुत भइसके, के अरे संसदमा प्रस्तुत भइसकेको जुन विधेयक हो त्यो विधेयक चाहिँ नि त्यहाँबाट पारित गर्नुपर्ने थियो। अहिले उहाँ अध्यादेशबाट त्यो प्रतिवेदनलाई व्यवस्था गर्दै, प्रतिवेदनलाई बाइपास गरेर पार्लियामेन्टको एउटा कमिटीले निर्णय गरेको कुरालाई बाइपास गरेर उहाँले अध्यादेशबाट जारी गर्नुभएको छ। त्यो प्रतिवेदन अध्यादेश अत्यन्तै विवादित बनेको छ र त्यो विवादित किन त्यसो गर्नुभयो त जुन कुरो हिजो उहाँले विरोध गर्नुभएको थियो त्यही कुरो उहाँले जारी गर्नुभएको छ अहिलेको चाहिँ नि अध्यादेशमा। त्यस कारणले गर्दाखेरि यो तपाईँले जुन कुराहरू उठाउनुभयो, उहाँको बजेट ल्याउनु पर्ने आवश्यकताका सन्दर्भमा उहाँले पार्लियामेन्टलाई छलेर नै यो सबै कुराहरू गर्न चाहनुहुन्थ्यो। त्यस कारणले उहाँले पार्लियामेन्टलाई डिजल्भ गरेर मात्रै अध्यादेशद्वारा शासन चलाउने, अहिले अध्यादेशका बाढी आएका छन्, अध्यादेशद्वारा शासन चलाउने उहाँले मनसाय व्यक्त गर्नुभएको छ। ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँग रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी सरकारले अध्यादेश मार्फत प्रस्तुत गरेको बजेट, प्रतिनिधि सभा विघटन पछिको घटनाक्रम लगायतका यावत समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। जस्तो यहाँले अघि हुन त धेरै कुरा हामीले कुरा गरिसकेका छौँ, सरकारले यो बजेट ल्याउन पाउँथ्यो कि पाउँदैन थियो भन्ने त्यो बहस जारी नै रहला। तर सरकारले अध्यादेश मार्फत बजेट ल्याइसकेको छ। अब यसका दुईटा पक्षमा यतिखेर चर्चा भइरहेको छ। एउटा त बजेटको कार्यान्वयन पक्ष जुन जटिल छ, त्यो प्राविधिक विषय पनि भयो र राजनीतिक विषय यसको एउटा के हो भने यहाँले अघि पनि उल्लेख गरिसक्नु भएको छ।
यदि यो संसद पनि विगतमा चाहिँ पुनर्स्थापना भएको खण्डमा के हुने भन्ने छ भनेपछि यहाँहरू हुन त अब आज यहाँहरूको 5 दलको बैठक पनि बसेको थियो। बुढानी कण्ठमा यो सरकार विरुद्ध राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय पनि गरेको छ भनेपछि यो बजेटको विषयमा चाहिँ यहाँहरूको बैठकहरूमा के खालका कुराकानी भइरहेका छन्? यो भोलिका दिनमा यहाँहरूले भनेको जस्तो अवस्था बनेको अवस्थामा कि यो बजेटलाई यहाँहरूले कम्प्लिटली परिवर्तन नै गर्नुहुन्छ कि अथवा यसमा निरन्तरता दिन सक्ने केही सम्भावना पनि छ? के लागिरहेको छ कि हामी विश्वास छ भने सर्वोच्च अदालतले पनि संविधान र कानुन बमोजिम आफ्नो यस सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटका बारेमा आफ्नो निरूपण दिनेछ त्यो विश्वास गर्दछौँ। त्योभन्दा बाहिर गएर उसले कुनै काल्पनिक आधारबाट त्यसको बारेमा फैसला गर्दैन। जसरी हिजो पनि पुस 5 गतिको विघटनको सम्बन्धमा फागुन 11 गते फैसला दिने सन्दर्भमा उसले जे पृष्ठभूमिलाई आधार बनाएको थियो र कतिपय आजको मुद्दासँग जोडिएका प्रश्नहरू पनि त्यति बेला नै उसले फैसला गरिसकेको छ। जस्तो संविधानको धारा 76 सरकार गठन गर्ने व्यवस्था छ। त्यो सरकार गठन गर्ने व्यवस्थामा वर्तमान संविधानले पार्लियामेन्टबाटै संसदबाट नै सरकार बन्नु पर्दछ भन्ने कुरालाई जोड दिएको छ र हर विकल्पहरूमा सरकार बन्नुपर्ने, एउटा विकल्प पुराबाट भएन भने अर्को विकल्प, अर्कोबाट भएन भने अर्को विकल्प, अर्कोबाट भएन भने अर्को विकल्प पुरा गरेपछि मात्रै कुनै पनि विकल्पले सरकार बन्न सक्ने स्थिति भएन भने मात्रै बल्ल संसद विघटन गरेर ताजा जनादेशका निम्ति जाने, होइन भने सामान्य परिस्थितिमा यसको पार्लियामेन्टको संसदको आयु 5 वर्षको निम्ति निर्धारण गरेको छ। 5 वर्षको कार्यकाल पुरा गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत सर्वोच्च अदालतले पनि फैसला गर्यो र यो हाम्रो संविधानको चाहिँ नि मूल मर्म, प्रतिनिधित्वको मर्म पनि त्यही नै थियो। अब सर्वोच्च अदालतले मलाई के लाग्दछ भने केपी ओलीजीले अहिले गर्नुभएको विघटनलाई अमान्य ठहर गर्छ। यी अमान्य ठहर गर्ने आधारहरू प्रशस्त छन्। जुन कुरा मैले अलिकति भने पनि पहिलो कुरो त उहाँले 3 अन्तर्गत बनेको सरकारले विश्वासको मत 30 दिनभित्र विश्वासको मत लिनै पर्छ, संविधानमा लेखेको छ। संविधानको धारा 76 को चाहिँ नि उपदफा 4 अनुसारको विश्वासको मत लिनै पर्ने व्यवस्था छ। उहाँले त्यो विश्वासको मत लिनु भएन। नलिएर के गर्नुभयो त भन्दाखेरि राष्ट्रपतिलाई 5 अनुसारको सरकार गठन गर्नका निम्ति उहाँले अपिल गर्नुभयो, सिफारिस गर्नुभयो। त्यसै दिन उहाँले सरकारले बोलेको कुरो त त्यो आधिकारिक हुन्छ नि, त्यसै दिन उहाँले चाहिँ नि बालुवाटारमा प्रधानमन्त्री निवासमा पत्रकारहरूसँगको बीचमा दिउँसो छलफलका दौरानमा मैले चाहिँ नि सरकारको विकल्प, अर्को वैकल्पिक सरकार निर्माण गर्नका निम्ति मैले चाहिँ नि सहमति जनाइसकेको छु। त्यस कारणले अब वैकल्पिक सरकार बन्नका निम्ति भनेर उहाँले चाहिँ नि बन्छ भनेर उहाँले भन्नुभएको थियो। त्योभन्दा अघिल्लो दिन उहाँले 76-5 अन्तर्गत सरकार बन्नका निम्ति सिफारिस गर्न राष्ट्रपतिलाई अपिल गर्नुभयो। राष्ट्रपतिले राति चाहिँ नि 9 बजे आदेश जारी गर्नुभएको छ, 21 घण्टाको टाइम दिएर है, जसमा अफिसियल कार्य घण्टा भनेको 7 घण्टा मात्रै रहन्छ। त्यो समय दिएर उहाँले चाहिँ नि सरकार गठन गर्नका निम्ति आह्वान गर्नुभयो र उहाँ आफैले दिउँसो अब मैले चाहिँ नि विश्वासको मत पाउन सक्ने सम्भावना भएन, म अल्पमतमा परेँ, त्यस कारणले सरकारको विकल्प निर्माण गर्नका निम्ति मैले बाटो खोलिदिएको छु भनेर उहाँले पत्रकारहरूको बीचमा भन्नुभयो। प्रतिपक्षी दलहरूले दफा 76 को उपदफा 5 बमोजिमको मेजोरिटी 149 जना सांसदहरूको हस्ताक्षर सहित राष्ट्रपति कहाँ पुग्दाखेरि उहाँले त्यो चाहिँ नि हस्ताक्षर सहित पुगेको छ। उहाँले र जसपा जनता समाजवादी पार्टीका एकजना अध्यक्ष महन्त ठाकुरको सिफारिसमा मसँग 32 मत छ भनेर नेकपा एमालेको 121 मत छ, त्यसकारणले हामीसँग 153 मत छ, त्यसकारणले मैले नै सरकार गठन गर्नुपर्छ भनेर उहाँले पनि निवेदन दिनुभयो। उहाँको पार्टीको तर्फबाट सिफारिस गयो, पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले सिफारिस दिनुभयो। तर यता प्रतिपक्षी दलहरूको के थियो त भन्दाखेरि सांसदहरूको हस्ताक्षर सहित 149 जना सांसदहरूको हस्ताक्षर सहित
सरकार गठन गर्नको निम्ति गएको थियो, माग गएको थियो, दाबी गएको थियो। अब त्यसमा राष्ट्रपतिले त्यहाँ गर्नुपर्ने प्रक्रियाहरू पनि पुरा नगरिकन उहाँले प्रधानमन्त्रीको जे मनसाय थियो त्यही मनसायको आधारबाट राति 1:39 मिनेटमा संसद विघटनको चाहिँ सूचना जारी गर्नुभयो। त्यसकारणले यस्तो बेलामा मुलुकको यस्तो कोरोनाको कहरको बेलामा मुलुकमा 40औं अरब खर्च गर्ने गरिकन निर्वाचन गर्ने जुन प्रकारको चाहिँ नि घोषणा गर्नुभयो यो राष्ट्रका निम्ति कति हितकर थियो कति हितकर थिएन आफै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एकातिर यो मूल्याङ्कन गर्नुपर्ने। अर्को कुरो के हो त भन्दाखेरि उहाँले त पार्टीको नाममा मात्रै यति सङ्ख्या छ भन्नुभयो, तर हस्ताक्षर पुगेको के थियो भने 149 जनाको त हस्ताक्षरै गएको छ। राष्ट्रपतिले सक्नुहुन्थ्यो शनाखत गराउनु। उहाँले के भन्नुभयो भने केपी ओली प्रधानमन्त्री केपी ओलीको तर्फबाट पार्टीको नेकपा एमालेको नाममा रहेका केही सांसदहरूको पनि यहाँ चाहिँ नि आएको रहेछ, दोहोरो देखियो भनेपछि दोहोरो देखिँदाखेरि यो फेरि 76-5 भनेको पार्टीको प्रतिनिधि होइन। यो 76-5ले यी सांसदहरूको दाबी गर्ने हो। संसदको विशेषाधिकार, संसद सदस्यको अधिकार हो, पार्टीको अधिकार। ठिक छ, मैले यहाँलाई यही प्रश्न यसमा एउटा सोध्न चाहेँ। यही धारा 76 को उपधारा 5 मा चाहिँ, किनभने यो विषय धेरै चर्चित पनि बन्यो पछिल्लो प्रकरणले गर्दा। अब वास्तवमा यहाँहरू दलीय व्यवस्थामा हुनुहुन्छ, तर धारा 76-5 मा पुग्दा चाहिँ दलै छैन, सबै निर्दलीय भए, सबैले स्वतन्त्र विवेक प्रयोग गर्न पाउँछन् भन्दा यो यसले एउटा राजनीतिक अराजकता ल्याउँछ भनेर सत्तापक्षले दाबी पनि गरिरहेको छ। एकदम सत्तापक्षको दाबी असाध्यै गलत छ। किनभने संविधानको धारा 76(1) ले दललाई नै दियो सरकार गठन गर्न। दलकै बहुमत ल्याऊ, बहुमतद्वारा सरकार बनाऊ भनिदियो। त्यहाँ बहुमत भयो, बहुमतले सरकार बनाउने कुरो। 76(2) ले के भनिदियो त भन्दाखेरि 76(2) ले के भनिदियो, फेरि दलै भनिदियो। 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्ने, ल्याऊ, मेजोरिटी ल्याऊ अनि सरकार गठन गर भनिदियो। अनि त्यसलाई के अप्सन थप दियो त भने तिमीले तर 30 दिनभित्र विश्वासको मत लिनुपर्छ है भनिदियो। 76(1) लाई विश्वासको मतको आवश्यकता परेन, किनभने ऊ अलरेडी बहुमत थियो। अब त्यो पनि दलकै भयो। तेस्रो 76(3) पनि के भनिदियो भने दलै भनिदियो। दलभन्दा बाहिरबाट होइन है, पार्लियामेन्टभित्र सबभन्दा ठुलो दल कुन छ, अब त्यसले सरकार बनाऊ, तर तिमीले पनि के गर्नुपर्छ भने मेजोरिटी चाहिँ कमान्ड गर्नुपर्छ है। 30 दिनभित्र तिम्रो विश्वास छ भनेर पार्लियामेन्टबाट तिमीले विश्वासको मत लिनुपर्छ भनेर भनिदियो। अब 3वटा दलीय अनुशासन भित्रका सरकार गठन गर्ने प्रकृतिका दाबीहरूलाई यदि सफल हुन सकेन, त्यसरी सरकार बन्न सकेन भने 76(5) ले के भनिदियो भने संसदभित्रको यी के अरे 76(2) अन्तर्गतका कुनै दलका कुनै मान्छे, कुनै व्यक्ति, कुनै सांसदहरूले मैले सरकार गठन गर्न सक्छु भन्ने विश्वास दिलाउन सकेको, त्यहाँ त को व्यक्तिले भन्ने पार्टीले अनुमति दिनुपर्ने नपर्ने भन्ने कुरा गरेन। त्यहाँ पार्टीको सिफारिस हुनुपर्ने नपर्ने कुरा गरेन, पार्टीको बहुमत प्राप्त हुनुपर्ने नपर्ने भन्ने कुरा केही पनि गरेन। र कुनै व्यक्तिले के भन्यो भने ल ठिक छ यो परिस्थितिमा मैले विश्वास लिन सक्दछु भनेर उसले त्यो चाहिँ नि विश्वासको आधार दियो भने त्यो आधार दिएको आधारबाट उसले चाहिँ नि राष्ट्रपति कहाँ दाबी गरिसकेपछि राष्ट्रपतिले त्यो व्यक्तिलाई ल सरकार गठन गर्नु, तर 30 दिनभित्र विश्वासको मत लिनु पर्दछ। अनि लिन सकेन भने मात्रै बल्ल त्यो व्यक्तिले संसद विघटन गर्ने भनेर 76(5) को व्यवस्था अनुसार 76(7) ले त्यो गरिदियो त भने विघटन गर्ने अधिकार दियो। त्यसकारण 76(5) पार्टीको नियन्त्रणभित्र नभएको, किनभने पार्लियामेन्टमा त पार्टीबाटै गएका छन्। बहुमत भएको भए बहुमतले नै सरकार बनाउँथ्यो। 2 वा 2 भन्दा बढी दलभित्रका दलहरूले त्यसभित्रको कुनै सांसदले म सरकार बनाउन सक्दछु भन्यो, त्योभन्दा बाहिरको मान्छे छैन। फेरि म सरकार बनाउन सक्दछु, त्यहाँ स्वतन्त्रलाई पनि दिएको देखिन्न, स्वतन्त्रलाई दिएको देखिन्न। तर 2 वा 2 भन्दा बढी दलभित्रका कुनै पनि व्यक्तिले तर पार्टीको अनुमति लिनुपर्ने, पार्टीको सिफारिस लिनुपर्ने, पार्टीको व्हिप लाग्नुपर्ने, त्यहाँ कुराहरू केही पनि रहेन।
हो। त्यसकारणले दलीय व्यवस्थाभित्र 3 पटकसम्म सरकार गठन गर्ने अवसर दिँदाखेरि पनि त्यो दलीय अनुशासनको आधारबाट सरकार गठन गर्न हुन नसक्दा त्यहाँ प्रतिनिधि सभामा रहेका सदस्यहरूले म पार्टी बाहिरबाट पनि विश्वास लिन सक्दछु भन्ने आधारबाट त्यहाँ सरकार गठन गर्नको निम्ति त्यो व्यवस्था गरिदिएको। त्यसकारणले सत्ता पक्षले के भन्छ त्यो प्रश्न होइन प्रमुख, संविधानको स्पिरिट के हो त्यो हो मुख्य कुरो। संविधानको स्पिरिट के हो भने म दलभन्दा बाहिरबाट पनि मैले समर्थन लिन सक्दछु र सरकार गठन गर्न सक्छु भन्ने विश्वास उसले लियो भने त्यो विश्वासको आधारबाट राष्ट्रपति कहाँ उसले निवेदन गरिसकेपछि, दाबी गरिसकेपछि त्यहाँ राष्ट्रपतिले त्यो व्यक्तिलाई सरकार गठन गर्न दिनै पर्दछ। यो आधारबाट प्रधानमन्त्रीको पदको निम्ति शेरबहादुर देउवालाई 149 जना सांसदहरूले हस्ताक्षर गरेर हामी समर्थन दिन्छौँ अथवा प्रधानमन्त्री बन्नको लागि मसँग 149 जनाको समर्थन विश्वास हुन्छ, अहिले छ, त्यसकारणले मलाई बनाउनुहोस् भनेर शेरबहादुरजीले दाबी गर्न जानुभएको थियो। त्यो नै वैधानिक प्रक्रिया थियो, त्योभन्दा बाहेक अरू कुनै पनि प्रक्रिया थिएन। त्यसकारणले त्यहाँ कुनै पार्टीका सांसदहरूलाई पार्टीले तिमीले यसमा समर्थन गर्न पाउँछौ या पाउँदैनौ भन्ने निषेध गर्न पाउने वा डिक्टेट गर्न पाउने अधिकार त्यहाँनिर दिएको छैन। ठिक छ, मैले यहाँलाई एउटा के प्रश्न पनि गर्न चाहेँ भने घुमिफिरी आज हामीले यही बजेटकै विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यो बजेट पपुलिस्ट टाइपको बजेट आएको छ। यहाँले सुरुमा पनि भन्नुभयो साधारण खर्च नै राजस्व मार्फत उठाउन नसक्ने अवस्थामा चाहिँ यति ठुलो आकारको बजेट आएको छ भनिएको छ। तर यो सरकार पहिलो सरकार होइन जसले यस्ता खालका बजेट ल्याए। यसअघि पनि यस्ता कार्यक्रम आउँथ्यो, बजेट बढाएर ल्याउने, आफ्नो क्षमताभन्दा बढी गर्ने, तर वास्तविक खर्च गर्नै पर्ने पुँजीगत खर्च चाहिँ कम गर्ने। यो खालको प्रवृत्तिले राजनीतिक दलहरू हिजोको दिनमा यहाँहरू सत्तामा हुँदा पनि यही खालको प्रवृत्ति देखिन्थ्यो, अरू अन्य दल हुँदा पनि देखिन्थ्यो र आज त्यसैको निरन्तरता हो पनि भनिएको छ। वास्तवमा राजनीतिक दललाई चाहिँ किन खास वास्तवमा मुलुकमा हामीले आर्थिक भार धेरै पार्नुहुन्न, हामीले व्यवहारिक बजेट ल्याउनुपर्छ भनेर सोच्न चाहिँ किन कठिनाइ हुँदो रहेछ राजनीतिक दलहरूलाई? एउटा प्रश्न तपाईँले उठाउनु भयो, सामान्यतया ठिकै पनि हो। दलहरू सत्तामा हुँदाखेरि सत्ताप्रति बढ्ता लालायित हुन्छन्, मेरो सत्ता नजाओस्, मेरो सरकार नजाओस् भन्ने कुरा हुन्छन्। केही न प्रकारेण सत्तामा बसिरहने विभिन्न चाल जालझेल षड्यन्त्र आदि गर्छन् भन्ने एउटा मानवीय कमजोरीको प्रश्न हो। यदि हामी फिलन्थ्रोपिक मानवतावादी है त्यस्तो प्रकारको राज्य प्रणाली को चाहिँ त्यो चाहिँ आदर्शलाई पक्रिन सकेका छैनौँ। सत्ता भनेको शासन गर्नका निम्ति जाने हो, शासन गर्न जानु भनेको केही लाभ प्राप्त गर्नका निम्ति जानु हो भन्ने सोच नितान्त निजी स्वार्थको सोचमा जाने गरेको कारणले यस्तो भएको। विगतका कमजोरी के थिए भन्ने कुराहरूलाई औल्याएर आज त्यो कमजोरी दोहोऱ्याउनु पर्छ भन्ने कुरो त होइन। आजको हिजोको परिस्थिति र आजको परिस्थितिमा फेरि भिन्नता पनि छ, नितान्त भिन्नता छ। त्यो भिन्नता के छ भने विश्व राजनीतिक शक्ति सन्तुलनको स्थितिमा पनि भिन्नता छ। एकातिर विश्वको राजनीतिक गतिविधि र शक्ति सन्तुलनमा भिन्नता छ, अर्कोतिर के छ भने अहिले हाम्रै आफ्नै देशको परिस्थितिमा पनि एउटा डरलाग्दो स्थिति हामीले बेहोरिरहनु परेको छ। यसको संवेदनशीलता मानवीय रूपमा पनि, राजनीतिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, हैन, ती सबै कुरा इथिकल नैतिक रूपमा पनि यी कुराहरूलाई हामीले करेक्सन गर्ने दिशामा गएनौँ भने हामी सधैँभरि नकारात्मक प्रवृत्तिका वाहक मात्रै बन्न सक्नेछौँ। त्यसकारणले यो नकारात्मक प्रवृत्ति हिजो यस्तो भएको थियो, त्यसकारणले आज हुनु के बेठी भयो त भन्ने ढङ्गले हामीले तर्क गर्नु उपयुक्त हुँदैन। त्यो चाहिँ नि हामीले नियतमा हेर्नु पर्यो। कुनै पनि पार्लियामेन्ट यस्तो छ जहाँ 5 वर्षको बिचमा संसारको कुनै पनि पार्लियामेन्ट 5 महिनाको बिचमा 2 पटक संसद विघटन भएको कहीँ छ? त्यस्तो उदाहरण कहीँ हुन्छ? हामी कहाँ नै त्यो देखा पर्यो। त्यसले के देखा पर्छ भने त्यो सरकार सञ्चालन गर्ने सन्दर्भमा सरकारमा रहेको पार्टी कति निरङ्कुश र स्वेच्छाचारी छ, कति निरङ्कुश र तानाशाही छ, बन्दै गएको छ, कति जनताप्रति अनुदार छ, अनुत्तरदायी छ भन्ने कुराहरूको द्योतक हो। यसरी हामीले बुझ्यौँ भने हामीले हाम्रा कमजोरीलाई पनि त्यसलाई पनि सच्याउने हामीसँग आधार हुन सक्दछ। होइन भने
पोलिटिक्स इज ए डर्टी गेम भन्यो। राज्य सत्ता जसरी भए पनि बाई हुक एन्ड बाई क्रुक जसरी पनि राज्य सत्ता लिनुपर्दछ, त्यहाँ गएर राज्य सत्ताको साधन स्रोतको दोहन निजी स्वार्थमा प्रयोग गर्नुपर्दछ भन्ने मानसिकताबाट मात्रै बुझियो भने यो चाहिँ के भन्छ भने सोशल क्राइमको रूपमा चाहिँ नि यो चाहिँ दण्डित हुनुपर्ने स्थितिमा हुन सक्छ। र यस्तै गरेर यहाँले त बताइहाल्नुभयो यो वास्तविक घटनाक्रम यतिखेर जस्तो खालको अवस्था देखिएको थियो। र फेरि पनि मैले यहाँलाई दोहोऱ्याउन चाहेँ, यसमा चाहिँ यो प्रवृत्ति विगतमा पनि थियो। हिजोको दिनमा नेपाली कङ्ग्रेसले पनि सत्ता छोड्ने बेलामा सामाजिक सुरक्षा भत्ता बढाएर गएको जस्ता आर्थिक भार पर्ने कुरा एउटा पाटो भयो। र अब के भने मुलुकले यति बेला वास्तवमा राजनीतिक विवादबाट निकास खोजिरहेको छ। कोरोना महामारीले जकडिएको अवस्था छ। यस्तो बेलामा सरकार आफ्नै गतिमा हिँड्ने, विपक्षी दल जे कुरामा पनि विरोध गर्ने, यस्तो खालको रसाकसी चलिराख्ने हो भने त यसले त पक्कै पनि मुलुकलाई सेफ ल्यान्डिङतिर लाने अवस्था त देखिँदैन। यस्तो अवस्थामा अहिलेको जस्तो जटिल राजनीतिक गतिरोधको अवस्थामा चाहिँ के हुनसक्छ? एउटा समाधानको सूत्र के भएको खण्डमा चाहिँ यी विवादहरू न्यूनीकरण हुँदै जान सक्छन्? समाधान त पक्कै नहोला, तर न्यूनीकरण हुन सक्ने सूत्र चाहिँ के हुनसक्छ? एउटा कुरा यहाँले राख्नुभयो कि विपक्षी दलले जे कुरामा पनि विरोध गर्ने भन्ने कुराहरू जुन राख्नुभयो, के त्यस्तो हो? अहिले विपक्षी दलले जे कुरामा पनि विरोध गरेको छ। हिजो प्रधानमन्त्री केपी ओलीजीले गत वर्ष वैशाख 8 गते संविधानको स्पिरिट विपरीत एउटा चाहिँ नि दल विभाजन सम्बन्धी र संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी विधेयकलाई अध्यादेशको रूपमा चाहिँ उहाँले जारी गर्नुभयो। अब हामीले त्यसलाई 2-3टा कुराहरू लिएका थियौँ के यति बेला कोरोना महामारीको बेलामा दलहरू विभाजन गर्नुपर्ने हाम्रो चाहिँ नि यति बेलाको दायित्व हो। उहाँले त्यसलाई क्रियान्वयन गर्नका निम्ति नाकाबन्दी भएको अथवा चाहिँ नि उसले के अरे यो लकडाउन भइरहेको पिरियडमा केही सांसद, केही पूर्व आइजिपीहरूलाई पठाएर बाहिर धनुषासम्म पठाएर केही मान्छेहरूलाई, सांसदहरूलाई अपहरण गरेर अनि दल बदल्नका निम्ति उहाँले दल विभाजन गरेर दल बदल्नका निम्ति प्रयत्न गर्नुभयो। त्यो कुरा सफल हुन सकेन। त्यो त हामीले देख्यौँ कि हाम्रो पोलिटिकल कल्चर हो त्यो। त्यति बेला त्यो विरोध गर्नु उपयुक्त थियो कि थिएन? एक, हामीले जे पनि विरोध गर्ने भन्ने कुराहरू। दोस्रो, संविधानले संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी संवैधानिक परिषदको संरचना 6 जनाको कल्पना गरेको छ, तोकेको छ। 6 जना मध्ये 1 जना हुनुहुन्न उपसभामुख, त्यो पनि नियतवश वर्षौंसम्म त्यो खाली गरिएको छ, वर्षौंसम्म। अब त्यहाँ के भन्छ भने 5 जनाको उपस्थिति। अनि उहाँले संशोधन के गरिदिनु भयो त भन्दाखेरि 5 जनामा मेजोरिटी उपस्थित भएपछि त्यो कोरम पुग्ने, कोरमको बहुमतले त्यो नियुक्ति गर्न सक्ने भनेर अध्यादेश जारी गरिदिनु। त्यो भनेको कोरम 5 जनाको बहुमत भनेको 3 जना, अनि 3 जनाको बहुमत भनेको त्यो बहुजन उपस्थित कोरम भयो, त्यसको बहुमतले भनेपछि 2 जनाले संवैधानिक पदाधिकारीहरूको नियुक्ति गर्ने अध्यादेश जारी गर्नु। अब अनि के 6 जनाको परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी जुन व्यवस्था छ, के 2 जनाले नियुक्ति गर्दाखेरि न्यायपूर्ण हुन्छ? ठिक थियो, हामीले त्यसको विरोध गर्यौं, सच्याइयो, फिर्ता गर्यो। फेरि त्यही कुरा मङ्सिर 30 गते उहाँले त्यही कुरा लिएर आउनु र आफ्नो उद्देश्य अनुरूप पुरा गर्नका निम्ति संसद नभएको मौकामा उहाँले आफ्ना केही मान्छेहरूलाई नियोजित तरिकाले संवैधानिक पदाधिकारीहरूको रूपमा नियुक्ति गर्नुभयो। संविधानले फेरि के व्यवस्था गरेको छ त भन्दाखेरि पार्लियामेन्टको सुनवाई समितिबाट सुनवाई गर्नुपर्ने छ। संविधानको धारा 96 कतिमा त्यो कुरा उल्लेख छ। सुनवाई नगरिकन नियुक्ति गरिदिनु हो उहाँले। सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ, त्यो नगरेको खण्डमा त्यसको लेजिटिमेट वैध हुन्छ कि हुँदैन, त्यो अर्को पाटो छ। त्यसकारणले यस्ता कार्यकलापहरू गरेर अब अहिले त अरू थुप्रै कुराहरू गर्नुभयो। 5 गते त्यो दिएन, त्यसकारणले पुस 5 गते संसद विघटन गरिदिनु भयो, भटाभट त्यही काम गर्नुभयो। अब अहिले पार्लियामेन्टमा उहाँको विश्वास प्राप्त हुन सक्दैन भन्ने कुराहरूको उहाँलाई लाग्यो। अनि यो
प्रक्रियाहरू पुरा नगरिकन उहाँले पार्लियामेन्टै खाली गरिदिनु हो, विघटन गरिदिनु हो। अनि के यो यस्तो गर्दाखेरि त्यसको विरोध गर्नु विपक्षीहरूले नियतजन्य ढङ्गले विरोधको लागि विरोध गरेको ठहर छ, या कन्स्टिट्युसनलाई, वर्तमान संविधान जो हामीले नेपाली जनताले सार्वभौम सत्ताको अभ्यास गरेर युद्ध र आन्दोलनबाट ल्याएका अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति व्यवस्था गरेको त्यो संविधानलाई नै समाप्त गर्ने अभिप्रायमा गइसके पछाडि संविधान समाप्त गर्ने, लोकतन्त्र समाप्त गर्ने, लोकतन्त्रका मेजर क्यारेक्टरिस्टिक्सहरू, चरित्रहरू, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रश्न, यसलाई नै समाप्त गर्ने दिशामा उहाँ जान थाल्नु। अब तपाईँ आफै विचार गर्नुहोस् त, कोभिडमा अस्ति भर्खर 14 गतेको दिन पोखरामा 8 जना कोभिडका बिरामीहरू, आधा घण्टाको अक्सिजनको अभावमा 8 जनाको मृत्यु भएको छ। तर उहाँ के भन्दै हुनुहुन्छ, हामी अक्सिजन व्यापक मात्रामा सप्लाई गरिरहेका छौँ। भाषणमा हिजै पनि भाषणमा आएको छ, अस्ति पनि भाषणमा आएको छ। के त्यो सत्य हो? के त्यो विरोध हामीले गरेको विरोधका लागिको विरोध हो? के यति बेला पशुपतिको मन्दिरमा के चाहिँ 30 करोडको जलारी हाल्नुपर्ने जरुरी थियो? 30 करोडको सुनको जलारी हाल्नुपर्ने जरुरी थियो? के यति बेला झापामा अरबौंको खर्च गरेर एउटा टावर, भ्यू टावर बनाउनु जरुरी थियो? के यति बेला सीतारामको चाहिँ मूर्ति चाहिँ पदस्थापन गराएर हजारौंको भिड जम्मा गरेर चितवनको माडीमा त्यो भिड जम्मा गराउनु पर्ने जरुरी थियो? सरकारले आफूले जारी गरेको आचार संहितालाई उल्लङ्घन गरेर हजारौं मान्छेहरू जम्मा गरेर चाहिँ कोरोनाको विस्तार गराउनु जरुरी थियो? के यति बेला हाम्रो धरहरा लडेको थियो, मान्छे बचाउने काम, मान्छेलाई जीवनदान दिने काम ठुलो हो कि धरहरा उभ्याउने काम ठुलो? जुन धरहरा अहिले पूर्णता पनि प्राप्त गरिसकेको छैन, अरबौंको खर्च भइरहेको छ। हाम्रो प्राथमिकता के हो? देशको प्राथमिकता के हो? यो प्राथमिकतालाई नछुट्याइकन अनुचित अहिलेको आवश्यकता भन्दा बाहिर गएका कुराहरू के यति बेला अरबौं रुपियाँ खर्च गरेर गोदावरीमा 3000 मान्छे अट्ने एउटा चाहिँ नि के अरे सिटी हल बनाउनु पर्ने जरुरी थियो? तपाईँ तुलना गर्नुहोस् त, यही बेलामा इन्डियाको दिल्लीमा 1000 जनाको हस्पिटल बनाइएको छ कोरोनाको सम्बोधनको निम्ति, 1000 जनाको उपचार गर्नका निम्ति। के हामीले यति बेला हस्पिटल बनाउनु पर्ने, हस्पिटलको निम्ति आवश्यक सामग्रीहरू जुटाउनु पर्ने बेला थिएन? के हामीले यति बेला कोरोना पीडितहरूको निम्ति खोपको चाहिँ आयात गर्नुपर्ने, खोप खरिद गरेर नेपाली जनतालाई खोपबाट, कोरोनाबाट बचाउनु पर्ने जरुरी थिएन? त्यो आवश्यकता थिएन? आज कति भयो त? यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले प्रतिनिधि सभा विघटन भएपछिको अवस्था र सरकारले प्रस्तुत अध्यादेश मार्फत प्रस्तुत गरेको बजेट लगायतका यावत समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलज्यू। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।